ನೋಡ್ರಿ अब निमा बस्ने थैंक्स गर्न यसरी निमा बस्ने थाइमा हात है थाइमा हाल खेँ हात कति कति मिनटसम्म बस्न सक्छ हेर भाइ घट्नु बस्न सक्छ गुड क्यामेलको ढाडमा यत्रो बम हुन्छ नि त्यो उल्टो भयो है त्यो पछि गर्नुपर्छ माथि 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 यसरी निकाल्दै यसरी माथि है ओके अब हर्स हर्स यो चाहिँ भित्र तान्ने भित्र राख्ने हो यो माथि उठाउने हर्स के हुन्छ यहाँ बस्न मिल्छ नि यसो उठाउने गुड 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 लाइनअप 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 सकिहाल्ने अब ल